नमस्कार अनि हार्दिक स्वागत छ हिमशेखर टक सोको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सु म सुदीप अधिकारी दर्शक तथा श्रोता यस कार्यक्रममा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर र रह यो श्रृङ्खलालाई मैले आज विशेष यस कारणले पनि भनिरहेको छु कि दमक नगरपालिकामा नगर, नगर प्रमुखको हैसियतमा मसँग सम्भवतः उहाँको यो अन्तिम अन्तर्वार्ता हुँदैछ त्यसैले पनि मैले यो कार्यक्रमलाई यो श्रृङ्खलालाई विशेष भनिरहेको छु र मसँग आज कुराकानीका लागि हुनुहुन्छ दमक नगरपालिकाका प्रमुख रोमनाथ ओली आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु मेरो साहब नमस्कार अनि स्वागत छ यहाँलाई धन्यवाद सर आरामै हुनुहुन्छ एकदम चर्चा अलिक बढी नै थियो होइन तर तपाईँले उम्मेदवारी दिनुभएन ना, तपाईँको नाम सिफारिस भएर पनि गएन यो स्थानीय तहको निर्वाचनका लागि दुई हजार उनासीका लागि किन तपाईँले इच्छा देखाउनु भएन या चाहिँ प्रदेश र सङ्घतिर ताक्दै हुनुहुन्छ कि के भएर तपाईँ यसपटक यो निर्वाचनमा होमिनु भएको छैन उम्मेदवारको हैसियतमा चाहिँ यहीँबाट कुराकानीको सुरुवात गरौँ मैले अब नयाँ नेतृत्वलाई स्थान दिनुपर्छ भन्ने मान्यताबाटै मैले उम्मेदवारीको दाबी नगरेको हो यद्यपि मलाई सुझाव सल्लाहहरू नआएका होइनन् फेरि मैले दोस्रो पटकबाट तेस्रो पटक हुन्छ कानुन त दोस्रो पटक यो चाहिँ संविधान नयाँ संविधान जारी भए पछाडि चाहिँ दोस्रो पटक नै हुन्छ तर पहिलादेखि जोड्दा तेस्रो पटक हुन्छ मैले गर्नुपर्ने कामहरू पहिलो दोस्रो अवधिमा जे जति गरेँ यो मेरा लागि काफी भयो भन्ने ठानेको छु यहाँभन्दा पछिका कुराहरू चाहिँ यिनै कुरालाई निरन्तरता मात्रै दिनुपर्ने नयाँ काम खास आवश्यक नपर्ने भएको हुनाले मैले नयाँ नेतृत्वलाई नै ने यो जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ भन्ने ठानेर मैले दाबी नगरेको भनेपछि अब यो राजनीतिबाट सन्यास लिनुहुन्छ सन्यास लिन्न किनभने म राजनीतिमा त अहिले पनि छु म पार्टीको केन्द्रीय कमिटीको जिम्मेवारीमा छु सामाजिक क्षेत्रको काम अझै धेरै गर्छु तर मेरो अलिकति बाटो मात्रै बद्लियो मैले स्थानीय तहबाट गरिने सेवा सुविधा के अरे सेवाहरूलाई चाहिँ अब अन्यततिर डाइभर्ट गर्छु नगर प्रमुखको रूपमा तपाईँ आफ्नो कार्यकालको अन्तिम अन्तिम क्षणमा हुनुहुन्छ होइन सम्भवतः अबको हप्ता दिन पछाडि हजुर करिबन हप्ता दिन पछाडिदेखि रिजल्ट पनि आउन थाल्छ मत परिणामहरू आउन थाल्छ त्यस पछाडि नयाँ मेयर पाउँदैछ दमक नगरपालिकाले यो अन्तिम अन्तिम क्षणलाई कसरी सम्झिँदै हुनुहुन्छ तपाईँ कस्तो लागिराख्या छ कतै दिक्क लागि छ कि यत्रो पाँच वर्षसम्म बस्यो अब छोडेर जानुपर्छ भन्ने लागिराख्या छ कि अझै बस्न पाएको भए हुन्थ्यो भन्ने लागिराखेको छ कि कसरी आफैले म लिँदा र दिँदा लिँदा र छोड्दा ग्रहण गर्दा र छोड्दा समान ढङ्गले हेर्ने मान्छे मैले पद प्राप्तिको ग्रहण गरिरहँदाखेरि पनि सहजै मानेको थिएँ र अहिले छोड्दा पनि सहजै मानेको छु मलाई अन्य कुनै कुराहरूले थप आकर्षण गरेर त्यहाँ जगाएर राखिराख्ने खालको मनस्थिति मसँग छैन त्यस कारण यो सहज रूपमै दिगदार लाग्या पनि छैन कहिले छोडौँ जस्तो लाग्या पनि छैन तर नयाँ नेतृत्वलाई हस्तान्तरण गर्न पाए एउटा आनन्द चाहिँ हुन्थ्यो होला भन्ने लागेको छ नेकपा एमालेबाट मेयरको रूपमा बसेर पाँच वर्ष काम गर्नुभयो होइन जनप्रतिनिधि भएर बिर्सनै नसकिने क्षणहरू तपाईँका जुन काम तपाईँले यस्तो गर्नुभयो त्यो कामले चाहिँ तपाईँ आफैले आफैलाई पनि बिर्सन नसक्ने गरेको त्यस्ता कुनै कामहरू सम्झिनु पर्दाखेरि कुन चाहिँ कामलाई सम्झनुहुन्छ म चौन्न सालमा पनि नगर प्रमुख थिएँ दमक नगरपालिकाका बाटाहरू चौडा चौडा भएको त देख्नुहुन्छ त्यतिखेर हामीले नगरसभाबाट बाटाहरूको मापदण्ड तोकेका थियौँ यद्यपि कानुन बनाएको थिएन ती बाटाहरूले अहिले हामीलाई हाम्रो योगदानलाई सम्झिरहेको छ विगतमा रोमनाथ ओली नगर प्रमुख हुनुहुन्थ्यो अनि उहाँको टिम थियो अन्य दलका साथीहरूलाई पनि साथ सहयोग लिएर यी बाटाहरू चौडा कायम गर्नुपर्छ बाटाहरूको स्ट्यान्डर्ड कायम गर्नुपर्छ भविष्यमा सहर साँगुरो हुन्छ भन्ने जुन मान्यताबाट गयौँ त्यो अहिले दमकले बिर्सिया छैन दोस्रो कुरा मेरै अघिल्लो चौन्न सालकै कार्यकालमा दमकमा जनसभाताको कार्यक्रम हामीले बितिरहेका हौँ जनसभाताको कार्यक्रम अहिले पनि उत्तिकै जनताहरूको संलग्नता छ त्यो कारण पनि बिर्सिन नसक्ने गरिकै भएको छ कि दमकमा धेरै विकास भएको छ बाटाहरू चौडा भएका छन् कालो पत्री भएका छन् ड्रेन बनेका छन् यी सबै सम्भव कुराहरू चाहिँ जनताको लगानी पनि त्यहाँ मिसिएको हुनाले यो चाहिँ एकदम स्मरणीय स्मरण गर्न योग्य कामहरू हुन् मलाई जनताले पनि सम्झिने विषय चाहिँ यी हुन् जस्तो लाग्छ आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्दा होइन यो पछिल्लो पाँच वर्ष रोमनाथ ओलीले रोमनाथ ओलीलाई नै मूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ मैले जुन छवि कायम गरेर निस्किन्छु भनेको थिएँ त्यही छवि कायम गरेर निस्केँ म कुनै पनि हिसाबले विवादमा नपरिकन अथवा कुनै पनि किसिमको गलत काम नगरिकन जनताका बिचमा मेरो छवि राम्रो कायम गरेर निस्किएर निस्किन्छु निस्किँदा पनि भन्ने लागेको थियो र त्यो कायम गरेर निस्किएँ र यस माने मलाई खुसी छ गर्व छ तपाईँ र तपाईँको टिमले अगुवाई गरेको नगर थियो दमक नगरपालिका होइन हो के नयाँ काम गर्नुभयो तपाईँहरूको टिम आइसके पछाडि यो पछिल्लो पाँच वर्षमा दमकमा के चाहिँ नयाँ काम गर्नुभयो तपाईँहरूले चाहे प्रश्न का नयाँ काम अरूले नगरेका कामलाई नयाँ भन्नुपर्छ होइन जुन अरू पालिकाहरूले गरेका छैनन् हामीले गऱ्यौँ भने त्यसलाई नयाँ भन्नुपर्छ पहिलोचोटि हामीले पचहत्तर सालमै नगर प्रोफाइल बनायौँ र त्यसमा टेकेर आवधिक गुरु योजना तिन वर्षे सात वर्षे बिस वर्षे गुरु योजना बनायौँ थुप्रै पालिकाहरूमा यो काम भएको छैन त्यस कारण एउटा यो नयाँ खाद्य प्रयोगशाला स्थापना गर्ने र जैविक विषादी परीक्षण गर्ने जैविक खेती सुरु गर्ने भनेर घोषणा गऱ्यौँ यद्यपि अरू गाउँपालिकाहरूले जैविक खेती त सुरु गर्नुभएको छ तर खाद्य प्रयोगशाला सुरु गर्नुभएको छैन नगरपालिकाकै माताहत्मा खाद्य प्रयोगशाला स्थापना भनेको यो पछिल्लो कालमा दमक नगरपालिका नै पहिलो हो चौन्न चा। सालमा हेटौडा नगरपालिकाको नगर प्रमुखले स्थापना गर्नुभएको मलाई थाहा छ किन गरियो यसको महत्त्व के छ अहिले समय धेरै छैन तर खाद्य प्रदूषण भएको कारणले मानव जीवन अस्वस्थ भएको छ मान्छेहरू धेरै रोगी बिरामी पर हुनुभएको छ हामीले स्वास्थ्य खानेकुरा खान पाएका छैनौँ त्यसकारण मानव स्वास्थ्यको रक्षाको लागि यो कामको थाले यो नयाँ हो अर्को सेफ हाउस हामीले सञ्चालन यो नयाँ हो सडकमा विस्थापन भएका महिलाहरू सडकमा बेवारिसी अवस्थामा रहेका सडकमै रेप भएर बच्चा जन्माएका अनेकौँ कारणले सडकमा आइपुगेका दिदीबहिनीहरू तिनीहरूलाई संरक्षण गर्नको निम्ति सेफ हाउस सञ्चालन गऱ्यौँ लगभग पाँच वर्षको दौरानमा एक सय पचपन्नभन्दा बढी व्यवहारिसी अवस्थामा अथवा सडकमा विस्थापन हुनुभएका दिदीबहिनीहरूलाई हामीले सेफ हाउसबाट सेवा प्रवाह गऱ्यौँ तत्कालीन रूपमा उहाँहरूको कसैको संरक्षण नहुँदा कहीँ संरक्षणमा पठायौँ संरक्षकहरू भएका हकमा केही समय हामीले राखेर रा। वाना उहाँलाई उहाँहरूको मानसिक सन्तुलनलाई पनि कायम गराएर परिवारमा हस्तान्तरण गऱ्यौँ यो नयाँ काम हो mm -hmm. दमकमा प्रज्ञा प्रतिष्ठान पनि गठन भएको छ र पुस्तकालय पनि स्थापना भएको छ पालिका स्तरमा प्रज्ञा प्रतिष्ठान र पुस्तकालय स्थापना गर्ने नगरपालिका पहिलो नगरपालिका नै हो त्यस कारण यी चाहिँ केही नयाँ कामहरू अरूले नगर्न नसकेका नयाँ कामहरू हुन् अरू पूर्वाधारमा त धेरै काम भएका छन् त्यो पछि चर्चा गर्नु त होइन खालि नयाँ काम के भयो त अरूभन्दा भिन्न काम के भयो भन्ने कुरा चाहिँ यो चाहिँ एकदम भिन्न काम हो मैले किन यो प्रश्न गरेँ भने तपाईँलाई अहिले नयाँ काम किन के के गर्नुभयो भनेर सोध्नुको कारण चाहिँ तपाईँहरूले त्यस्तो के के नयाँ काम गर्नुभएछ जुन कामले गर्दा पछिल्लो पुस्तासम्मले रोमनाथ ओलीको पालामा यो यो काम भएको थियो भनेर तपाईँलाई सधैँभरि सम्झिरहनेछ भनेर मैले तपाईँलाई यो प्रश्न राखेँ होइन ठिक छ त्यो राम्रो प्रश्न हो कि हामीले नमुना घर बनाउने भन्यौँ अडतिसवटा नमुना घर बनाएर रा, राखेका छौँ यो पनि नयाँ हो नमुना घर त अरू पालिकाहरूले पनि बनाउनु भएको छ तर हाम्रो जतिको स्ट्यान्डर्ड खर्च गरेर बनाउन सक्नु भएन हामीले चाहिँ एउटा गरिब दुखी पनि राम्रै ठाउँमा बसौँ न त भनेर त्यहाँ खानेपानीको सुविधादेखि लिएर बत्तीको सुविधादेखि लिएर ट्रेनको सुविधा सुविधाखेरि बाटोको सुविधा सबै कुराहरूले बस्न योग्य भवनहरू बनाएर हामीले जुन विपन्नलाई हस्तान्तरण गरेका छौँ यो पनि नयाँ र नयाँ के अरे अरू ठाउँमा नभएको नयाँ काम नै हो अब म यहीँनिर आउँछु तपाईँले भन्दै गर्दा यो विपन्न वर्गको कुराहरू गर्दै गर्दा होइन तपाईँहरूले यो गरिब विपन्न अनि बेरोजगारहरूका लागि गरेका कामहरू चाहिँ के के हुन् के के कामहरू गर्नुभयो तपाईँहरूले हामीले विशेष गरी गरिब विपन्नहरूको लागि बेरोजगारहरूको लागि महिलाहरूको क्षेत्रमा चाहिँ धेरै आकर्षित हुनुहुँदो रहेछ र धेरै काम गऱ्यौँ अहिले पनि महिला दिदीबहिनीहरूले सिपमूलक थुप्रै कामहरू तालिम लिएर काम गरिरहनु भएको छ पुरुषहरूमा चाहिँ महिलाहरूको जस्तो धेरै आकर्षण हामीले पाएनौँ किन विषय हामीले ठिक छनौट गर्न सकेनौँ कि हामीले उद्यमशीलताका कार्यक्रमहरू का लागु गऱ्यौँ तर यहाँ सबै मान्छेहरू आउनु भएन तर जो महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कोही ब्युटी पार्लरसँग सम्बन्धित भए कोही गहना बनाउने विषयसँग सम्बन्धित भए कोही सिलाइबुनाइसँग सम्बन्धित भए धेरै चाहिँ उहाँहरूले अहिले स्वरोजगारका लागि आफ्नो सिप प्रयोग गरेर व्यवसाय गर्न सुरु गर्नुभएको छ त्योदेखि बाहेक त अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत त सरकारी कार्यक्रम अन्तर्गत नै कार्यक्रमहरू गऱ्यौँ यो त अन्य अन्यपालिकाहरूले पनि गरे नै भन्नुपर्छ होइन अर्को कुरा हामीले विपन्नहरूको लागि पहिलोचोटि सर्वेक्षण गर्ने र एउटा एउटा कार्यविधि निर्माण गरेर सर्वेक्षण गऱ्यौँ गरे यद्यपि पछिल्लो समयमा अन्तिम समयमा सरकारले केन्द्रले नै विपन्नहरूको सर्वेक्षण गर्ने भएको हुनाले भनेर अर्को विधि फर्मेटहरू पठाइयो हामीले लिएको तथ्याङ्कलाई फेरि त्यो थप तथ्याङ्क लिनु पऱ्यो होइन भने अलिकति सरकारले निर्देशन ढिलो एक दुई महिना मात्रै गरेको भए हामीले विपन्न वर्गको लागि छनौट गरेर परिचय पत्र दिने तयारीमा पुगेका थियौँ जहाँ कि हामी प्रत्येकका घर घरमै पुगेर गरिबीको अवस्था के रहेछ भनेर मूल्याङ्कन गरेर यसको गरिबीको मापन गर्ने कामहरू हामीले जुन गरेका थियौँ त्यसका लागि भोलिका दिनहरूमा गरिबको लागि नगरपालिकाले सेवा सुविधा दिने ठाउँ पनि त हुन्छ अनि दमक नगरपालिकामा गरिब विपन्न वर्गहरूलाई वडा वडाको सिफारिसमा न्यूनतम पनि प्रत्येक वर्ष एक हजार बढी परिवारलाई बिमा निशुल्क शुल्क बिमा गरिदिने कामहरू गरेका छौँ दमक नगरपालिका गरिबीको क्षेत्रमा त्यो देखि बाहेक कृषि क्षेत्रबाट हामीले गरिबी उत्थान गर्न सकिन्छ भनेर धेरै कामहरू कृषि क्षेत्रबाट पनि गरेका छौँ जस्तो कृषिका क्षेत्रको कुरा गर्ने हो भने दमक नगरपालिकाले कृषकका लागि गरेका का लायक कामहरू के के हुन्छ यहाँ हामी कृषकहरूका लागि गरेका सम्झना लायक माटो परीक्षण निशुल्क शुल्क गर्छौँ जो उहाँहरूले एक्लै परीक्षण गरेर सम्भव छैन अनि चुना परीक्षण जहिले ज जिल्लाले चुनाको लागि ढुवानी खर्च दिन्थ्यो एक केजी पनि चुना कसैले ढुवानी गरेर ल्याउँदैन थियो त्यो व्यवहारिक पनि थिएन किनभने किसानहरूलाई थोरै थोरै अब एक दुई मन चुना चाहिन्छ चा, कहाँबाट ढुवानी गरेर लिएर आउने हामीले ट्रकका ट्रक आवश्यक पर्ने माटो परीक्षण गरेर कति चुना चाहिन्छ चा, यहीँ ढुवानी गर्ने नि शुल्क वितरण गरिदिने र पछिल्लो समयमा हामीले अघिल्लो वर्ष पनि र यो वर्ष पनि भूमिगत सिँचाइ का लागि मोटर पम्पहरू नि शुल्क वितरण गरिदिने अथवा पचहत्तर असी पचहत्तर पच्चिसको लगानीमा नगरपालिकाको पचहत्तर उहाँहरूको पच्चिस काहीँ साठी पर्सेन्ट काहीँ चालिस पर्सेन्टको लगानीमा पनि छ hmm. त्यो काम गरिरहेछौँ र विद्युत नि शुल्क गरिदिएका छौँ यी चाहिँ किसानहरूले सधैँभरि हाम्रा लागि सम्झिने ठाउँहरू त्यसका अतिरिक्त अघि मैले प्रसङ्ग जोड्नुपर्छ जैविक कृषि को लागि छुट्टै कृषि बजार स्थापना गरेका छौँ त्यो चाहिँ निर्माणकै चरणमा भएको हुनाले सञ्चालनमा आएको छैन यो भयो भने चाहिँ किसानहरूले सधैँभरिका लागि हाम्रो लागि महत्त्वपूर्ण काम हो भनेर सम्झिने ठाउँ हुन्छ अब तपाईँहरूको कार्यकालमा हेर्ने हो भने भौतिक प्रगति नभएको भएको चाहिँ देखिन्छ चा। ठ्याक्कै के के काम भयो भनेर सोध्यो भने चाहिँ तपाईँहरूले त्यसको उत्तर कसरी दिनुहुन्छ के के कामहरू गर्नुभयो तपाईँहरूले भौतिक प्रगतिको हिसाबले हेर्ने हो भने यसलाई विभाजित गरेर हेर्ने हो भने बाटा पुल कलबट आदि इत्यादिबाट हेर्ने हो भने बाटाहरू लामा दुरीका बाटाहरू र छोटा दुरीका बाटाहरू लगभग लगभग धेरै हदसम्म कालोपत्रे गर्ने कामहरू सम्पन्न भइसकेका केही बाँकी छन् यति धेरै कालो पत्रे भएको नगरपालिका सायद कमै होला किनभने यहाँ दुईवटा विधिबाट काम हुन्छ अघि भन्यो जनसभाताको पनि काम हुन्छ अर्को सङ्घ प्रदेशको बजेटबाट पनि काम हुन्छ हाम्रो आफ्नै नगरपालिकाको बजेटबाट पनि काम हुन्छ बाटाहरूको क्षेत्रमा देखिराख्नु भएको छ लामा दुरीका बाटाहरू सबै कालो पत्रे बैसिएका छन् केही बाँकी राखेर केही पाइपलाइनमा छन् अर्कोतिर छिमेकी पालिकाहरूसँग जोड्नको निम्ति पाँच पाँचवटा पुलहरू हामीले सङ्घीय सरकारसँगको पहलमा पाँच पाँचवटा पक्की पुलहरू निर्माण गऱ्यौँ जसले गर्दाखेरि पालिकाहरूसँग जोड्नको निम्ति बर्खाको समयमा सहज भएको छ विद्यार्थीलाई आवागमनको निम्ति सहज भएको छ दमकमा राष्ट्रिय गौरवका योजनाहरू पनि प्रस्ताव भएका छन् ती राष्ट्रिय गौरवका योजनाभित्र एउटा सभा हल सम्पन्न भइसक्न लागेको छ हस्तान्तरण मात्रै बाँकी छ भेउटार धमाधम निर्माण भएको छ बाँकी दुईवटा विरात बुद्ध पार्क र नेपाल चाइना फ्रेन्डसिप पार्क चाहिँ एउटा पाइपलाइन नै छन् भन्नुपर्छ निर्माणको चरणमा पुगिसकेका छैनन् र यो पूर्वाधार क्षेत्रमा त हामीले जनताहरूका आवश्यकता धेरै हदसम्म पुरा गऱ्यौँ भन्ने लाग्छ खेलकुदका लागि पनि प्रस्तावको खेलकुदको विषय अलगै छ होइन अब शिक्षाको सत्य अब पूर्वधारको हकमा स्वास्थ्यका बिल्डिङहरू जस्तो हामीले सहरी स्वास्थ्यका बिल्डिङहरू वडावडा बनाइसकेका छौँ त्यहाँबाट सेवा प्रवाह सुरु भइसकेका छ नगरपालिकाको वडा कार्यालयहरू आफ्नै वडाबाट सञ्चालन हुने गरी दुईवटा वडामा बाहेक अरू सबै वडाहरूमा त्यो पुगिसकेको छ हामीले निर्माण गरिसकेका छौँ विद्यालयका भवनहरू पनि एक हदसम्म अब हामीले सम्पन्न गरिसकेका छौँ केही पछिल्ला समयमा थप आवश्यकता भएका ठाउँहरूमा र विद्यालय सुधारका कामहरू प्रशस्त भएको थियो भौतिक पूर्वाधारमा जस्तो महिलाहरूको अलगै शौचालय थिएन त्यसलाई पनि हामीले अलगै शौचालयको प्रबन्ध गऱ्यौँ अनि मन्टेश्वरी क्लासहरू हामी निर्वाचित भएर आउनुभन्दा अगाडि मन्टेश्वरीका भवनहरू अस्तव्यस्त थिए पूर्वाधार थिएन अहिले मन्टेश्वरी का भवनहरू पनि अडतिस अडतिसवटा ठाउँमा चाहिँ ती भवनहरू पनि हामीले पुरा गरेका छौँ र पूर्वाधारको क्षेत्रमा त पर्याप्त काम भएको छ जसको हामी एउटा बुकलेट पनि तयारी गर्दैछौँ प्राविधिक शिक्षाका लागि पनि नगरपालिका त्यो शिक्षाको हकमा प्राविधिक शिक्षा मैले खालि पूर्वाधारमा जोडेँ शिक्षाको हकमा प्राविधिक शिक्षाको लागि सिटी बिटीसँग सहकार्य गरेर अहिले एउटा विषयमा पढाइ सुरु भइसकेको छ अरू छवटा विषय हामीले स्वीकृति प्राप्त गरेका छौँ सिटिभिटीबाट सञ्चालित कार्यक्रमको लागि भवन बनाउनको निम्ति जग्गा हामीले उपलब्ध गराएका छौँ केही नम्बरी केही हैलानी जग्गाहरू अब पछिल्लो समयमा डिपिआर गरेर गर गर, भवन निर्माण गर्ने काम हुन्छ खालि मैले यसलाई चाहिँ पूर्वधारमा भएको हुनाले त्यतातिर चर्चा अलिक कम गरे मात्रै अहिले त्यो विषयमा फेरि पनि चर्चा गरौँला बहस गरौँला होइन म थोरै स्वास्थ्यतिरै फर्कन चाहेँ स्वास्थ्य क्षेत्रको कुरा गर्न चाहेँ मैले के छ दमकमा स्वास्थ्यको यो स्वास्थ्य क्षेत्रको विकासका लागि नगरले खेलेका तपाईँ नेतृत्वको टिमले गरेको कामहरू चाहिँ के के छन् कस्तो भूमिका खेल्नुभयो तपाईँहरूले पहिलो कुरा सरकारले दमक हस्पिटललाई यो बिमाको पहिलो प्रस्थान बिन्दु भनेर तोकिदियो जसले गर्दाखेरि हस्पिटलमा बिरामीहरूको चाप अत्याधिक बढ्यो दिनको अब सात सय आठ सय नौ सय पुग्नु भनेको त भयङ्कर चाप हो नि हामीले त्यो चापलाई धान्न सक्ने अवस्था चाहिँ छैन तर पनि सरकारले प्रस्थान बिन्दु अरूलाई दिन मानिरहेको छैन दमक नगरपालिकामा भिडभाड छ अब अन्यत्र सिफारिस गर्ने कुरा हुँदाहुँदै पनि ठुलो सङ्ख्यामा त्यहाँ बिरामीहरूलाई हेर्नुपर्छ त्यसका लागि हामीले पहिला समिति गठन भएको थिएनौँ समिति गठन गऱ्यौँ ऐन बनाएको थिएन ऐन बनायौँ त्यसका पूर्वाधारहरूमा चाहिँ औजार उपकरणहरूको प्रबन्ध गऱ्यौँ अथवा दमक नगरपालिकाको स्वास्थ्य चाहिँ अब अहिले धेरै हदसम्म सेवा प्रवाह गर्न सक्ने ठाउँमा भयो आठ आठजना डक्टरहरूको सुविधाहरू छ सरकारले सबै पठाउन नसके पनि हामीले स्थानीय स्रोतबाटै त्यही हस्पिटलबाट बिमाबाट आएको शुल्कबाटै अथवा बिमाबाट आउने रकमबाटै आन्तरिक स्रोतबाट जनशक्ति व्यवस्थापन गरेका छौँ र सङ्घीय सरकारसँग पहल गरेर अहिले चार अन्डर सहित पाँच तलाको बिल्डिङ हामीले निर्माण सम्पन्न गराएका छौँ अब यो हस्पिटललाई पच्चिस बेडको हस्पिटलमा रूपान्तरण गर्ने अब यो हस्पिटल तयार भयो भने जुन दमक हस्पिटलको कुरा गर्नु भइहाले यो हस्पिटल पूर्ण रूपमा सञ्चालनमा आइसके पछाडि अहिले त एउटा सामान्य बिरामी भयो भने पनि या त बिर्तामोर जानु पर्यो या विराटनगर जानु पर्यो या धरान जानुपर्ने बाध्यता छ दमकवासीका लागि हजुर होइन यो हस्पिटल तयार भयो भने त्यो समस्या हटेर जान्छ सेन पर्सेन्ट त्यहीँ हट्दैन होइन किनभने बिरामीको कुन प्रकृतिको बिरामी हो होइन यी दमकमा हस्पिटलमा प्रस्तुत हुँदा हुँदै पनि यहाँ उपचार नभएर बाहिर जानुपर्ने हुन्छ तर प्रारम्भिक उपचार प्रारम्भिक सेवा भनेको चाहिँ पर्याप्त हुन्छ किनभने यहाँ एमबिबिएस डक्टर पनि राखिन्छ सर्जन पनि राखिन्छ डेन् डेन्टल पनि छ अब सबै किसिमका फ्याकल्टीहरू राखिसकेपछि आधारभूत सेवाभन्दा अलिकति मास्तिर स्तरको सेवा चाहिँ सस्तो मूल्यमा नागरिकले पाउनुहुन्छ यो त स्वास्थ्य क्षेत्रको हामीले कुराकानी गऱ्यौँ होइन अब थोरै खानेपानीको विषयलाई पनि मैले जोड्न चाहेँ होइन ठिक छ यो पनि स्वास्थ्य पनि खानेपानीसँगै छ सरसफाइ पनि एउटा स्वास्थ्यभित्रै छ त्यसलाई वातावरणमा पनि हेर्न सकिन्छ दमकमा बजार बिच बजारमा खानेपानी आयोजना छ बजारमै छ यसले सबै वडाहरूलाई कभर गर्दैन ग्रामीण क्षेत्रका वडाहरू अहिले पनि शुद्ध पिउने पानीबाट वञ्चित वञ्चितमा पर्नु भएको छ वडावासीहरू त्यसका लागि दुई नम्बर तिन नम्बर चार नम्बर वडामा चारवटा ट्याङ्कीहरू राखेर रा, त्यसको खानेपानी वितरणको लागि ठेक्का प्रक्रिया अगाडि बढे बढिरहेको छ धमाधम दम पाइपलाइन बिछ्याउने कामहरू भइरहेको छ स्थानीय ठाउँबाट उपभोक्ताहरूको थोरै पर्सेन्ट लगानी छ बाँकी सङ्घीय सरकारकै लगानी छ यसका निम्ति हामीले पर्याप्त पहल गऱ्यौँ हाम्रो पहल सफल भयो दस वडामा खानेपानी बाह्र गाह्रै खानेपानी आयोजना भनेर अलगै छ दस नम्बर वडाको लागि अब यो केही वर्षभित्रमा खानेपानीको समस्या दमकमा पूर्ण रूपले हल हुन्छ कि शुद्ध पिउने पानी सबै दमकका नागरिकहरूले पाउनुहुन्छ हुँ। र अब यो स्वास्थ्यसँगै जोडेर जाँदाखेरि सरसफाइको कुरा हुन्छ त्यसलाई वातावरणसँग जोड्दा पनि केही फरक त नपर्ने हो दमकलाई सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता अन्तर्गत सरसफाइलाई कुहिने फोहोरहरूलाई कुहाउने र ग्यास उत्पादन गर्ने त्यसलाई ग्यास चाहिँ के अरे भान्सामा प्रयोग गर्ने त्यसबाट निस्किएको मल जो हुन्छ जैविक मल हुन्छ अर्ग्यानिक मल हुन्छ त्यसलाई चाहिँ खेतीमा प्रयोग गर्ने गरेको एउटा छुट्टै प्रोग्राम लागू भएर चाहिँ एउटा सम्झौता पनि भइसकेको छ नेक्स्ट इनर्जी इरा प्रालीसँग यो uh, सम्झौता भइसकेको छ कुहिने नकुहिने सबै फोहोरहरू उहाँहरूले व्यवस्थापन गर्ने गरी नगरपालिकासँग उहाँहरूको सम्झौता भएको छ कुहिने लाई त्यो ग्यासमा परिणत uh, गर्ने कामको लागि उहाँहरूले uh, त्यो ट्याङ्की पनि बनाउने डुम त्यो ठुलो बन्छ ग्यास, uh, ग्यास uh, उत्पादन गर्ने ट्याङ्की पनि निर्माण गरिसक्नु भएको छ अब केही महिना पछाडिबाट सायद यो सञ्चालनमा आउँछ पनि र त्यसो भएपछि दमकको फोहोर मैला चाहिँ एकसम्म व्यवस्थित गर्न सकिन्छ र फोहोरको अस्तव्यस्ततालाई चाहिँ पुरै रूपले नियन्त्रण गर्न सकिन्छ स्वास्थ्यकै कुरा गर्दै गर्दाखेरि हुन त कृषितिर जोडेको भए पनि हुन्थ्यो अर्ग्यानिक नगरीको परिकल्पना थियो तपाईँको यसमा तपाईँ कति पास हुनुभयो या फेल हुनुभयो के लाग्छ तपाईँ हामीले अर्ग्यानिक भनेर पुरै दमकलाई अर्ग्यानिक बनाउने सोच मात्रै राख्यौँ तर सुरुवात चाहिँ हामीले प्राणबाट सुरु गऱ्यौँ किनभने हामीले कति वर्षमा अर्ग्यानिक हुन्छ यो त धेरै लामो चरणको कुरा छ किनभने हामीले मात्रै अर्ग्यानिक बनाएर हुँदैन वायुमण्डल पनि यो विषादीबाट मुक्त छैन किनभने जमिनबाट उठेर गएको वायुमण्डलमा गएको बाष्पीकरण भएर गएको पानी पनि फेरि रासायनिक मल विषादीहरूबाट प्रभावित हुन्छ त्यसका लागि दमक नगरपालिका खास खास क्षेत्रहरूमा तरकारी बाली उत्पादनमा चाहिँ हामीले जति पनि हाम्रो नगरपालिकाको लगानीमा उत्पादन गराएका छौँ सहकारीलाई वा या समूहलाई तिनीहरूलाई चाहिँ पूर्ण रूपमा जैविक बनाउने गरी र यसलाई अर्ग्यानिक अन्तिममा अर्ग्यानिक सर्टिफाई गर्ने गरी गरेका छौँ अहिले गा ग्रामीण क्षेत्रमा बिस्तारै बिस्तारै यो अन्न बालीलाई पनि अर्ग्यानिक या जैविकमा लाने हाम्रो कार्यक्रम छ यसका लागि प्रविधि हस्तान्तरण गर्ने कामहरू भएको छ र बिउ पुँजीहरू दिए के अरे औजार उपकरणहरू उपलब्ध गराउने कामहरू भएको छ किसानहरूलाई माटो परीक्षण गरी गराइदिने चुना वितरण गरिदिने कार्यक्रमहरू भएको छ र प्रोत्साहन गर्ने कार्यक्रमहरू भएका छन् र अब यो चाहिँ हामीले दीर्घकालीन रूपमा दमकलाई जैविक उत्पादनको केन्द्र भनेर बनाउन सम्भव छ किनभने यो जुन चालिस हजार घनमिटरको दैनिक फोहोर सङ्कलन भएर ग्यास बनाउने जुन च्याम्बर बन्दैछ बनिसक्न लागेको छ त्यो उत्पादन हुँदा यो मल हाम्रा लागि काफी हुन्छ जस्तो तपाईँहरूले यति जति कामहरू गर्नुभएको छ यी कामहरू र तपाईँहरूले दिएका सेवा सुविधा नागरिकलाई दिएका सेवा सुविधाको कुरा गरेँ मैले यी सेवा सुविधाहरू यी पर्याप्त भए नागरिक सन्तुष्ट भए यो कामहरूबाट तपाईँहरूबाट नागरिक कतिको सन्तुष्ट भएको पाउनु भएको छ तपाईँहरूले विकास निर्माणमा पर्याप्त र सन्तुष्टि भन्ने कुरा त कहिल्यै हुँदैन है किनभने विकासको चरम सीमामा पुगेका मुलुकहरू पनि फेरि विकासकै निम्ति दौडिरहेका छन् विकास भन्ने कुरा निरन्तर भइराख्ने कुरा छ र निरन्तर रूपमा जानुपर्ने रहेछ हिजोभन्दा आज विकास भएको छ कि छैन हेर्नुपर्ने चाहिँ कुराहरू त्यो हो हिजोभन्दा आज प्रगति भएको छ कि छैन हेर्नुपर्ने कुराहरू त्यो हो जनताहरूमा सन्तुष्टि हाम्रा कामको विकास निर्माण लगायत हाम्रा अन्य विषयहरूमा जनताहरूको सन्तुष्टिको लेभल के रहेछ भन्ने विषयमा पनि हामीले एउटा सर्वे गराएका थियौँ सियर कास्ट नेपाल भन्ने एउटा संस्थाबाट लगभग यहाँका नागरिकहरूलाई सेम्पल सर्वे गर्दा पाँच सय लगभग मान्छेहरूसँग सर्वे गर्दाखेरि साठी पैँसठी प्रतिशत नागरिकहरूले चाहिँ दमक नगरपालिकाका का काम गतिविधिहरूमा सन्तुष्टि दिएको हामीले पायौँ भनेपछि पैँतिस प्रतिशत त अझै पनि बाँकी हुनुहुँदो रहेछ त्यो प्रतिवेदन संयोगले मैले पनि राखेको मैले पनि अध्ययन अध्ययन गर्न पाए होइन हजुर त्यो हेर्दै गर्दाखेरि त कम्तीमा तपाईँले अहिले भन्दै गर्दा त्यो बाँकी पैँतिस प्रतिशतलाई पनि सन्तुष्ट बनाउन सक्नुभएको भए तपाईँहरू सेन पर्सेन्ट यसो हुने रहेछ सर यो सेन पर्सेन्ट त दुनियाँमा काहीँ नै हुँदैन जतिसुकै भए पनि सेन पर्सेन्ट हुँदैन यसको अझै पर्सेन्ट बढाउन चाहिँ सकिन्छ केही हदसम्म बढेर जान चाहिँ सक्छ सर अहिले पनि बढेर जान चाहिँ सक्छ सक्छ धेरै त बढी पनि सक्यो होला किनभने पहिलाभन्दा निरन्तर सुधारको क्रम अगाडि बढिरहेको छ तर यति धेरै काम गर्नुभयो नेकपा एमालेको तर्फबाट विजयी भएर पाँच वर्ष मेयरको कुर्सीमा बसेर एउटा सिङ्गो दमक नगरलाई यहाँसम्म ल्याउनु भयो हाँकेर हजुर दमकलाई यहाँसम्म ल्याइपुर्याउँदै गर्दाखेरि यति धेरै कामहरू पनि गर्नुभएको छ हजुर तर धेरैले भन्ने गर्छन् क्या नेकपा एमालेको सरकार दमकमा आइसके पछाडि खासै केही काम गरेन भनेर तपाईँहरूलाई तपाईँहरूमाथि आरोप पनि लाग्ने गर्छ त्यसलाई कसरी खण्डन गर्नुहुन्छ यो खण्डन गर्नु पर्दैन किनभने हाम्रा तथ्यहरू अगाडि सार्दिएपछि त्यो स्वतः खण्डन हुन्छ किनभने हामीले गरेका कामहरू अब अडियोमा पनि छन् भिडियोमा पनि छन् हार्ड कपीमा पनि छन् त्यो कुरा जनतामा पुगिसकेपछि हामीले के खण्डन गर्नुपर्छ र पर्छ हामीले लगभग पाँच वर्षमा दुई वर्षको त हाम्रो समय अवधि कोरोना भाइरस रोकथाम नियन्त्रण त्यतातिर जुत्दै सकियो बजेट पनि धेरै खर्च गर्नु पर्यो अघिल्लो चौरात्तर सालको निर्वाचनमा हामीले एक सय चौधवटा विषयमा प्रतिबद्धता जाहेर गरेका थियौँ सत्रवटा विषय मात्रै हामीले काम गर्न सकेनछौँ सन्तानब्बेवटा विषय त हामीले केही कामकै के चरणमै रहेकै केही के सम्पन्न नै भइसके मलाई लाग्छ म चाहिँ पूर्ण रूपमा दाबी गर्छु यति धेरै प्रतिबद्धता पुरा गर्ने नगरपालिका मूल्याङ्कन गर्ने भने दमक नगरपालिका नै पहिलो हुन्छ होला अब कसैले यति गर्दा पनि चित्त बुझाउनु भएन भने चाहिँ उहाँले म उहाँहरूलाई मैले भन्नु केही छैन तर चित्त बुझाउने आधार प्रमाणहरू त हामी दिन्छौँ नि त हामीले आन्तरिक रूपमा के के सुधार गरेका छौँ बाह्य रूपमा के के सुधार गरेका छौँ अहिले हामीले रसिद काटेर अर्धकटी अथवा डुप्लिकेट सिस्टमको रसिद काटेर कर ट्याक्स उठाउने कुरालाई पुरै बन्द गरिदिउँ चुआ बढी हुने सम्भावना पनि हुन्छ त्यहाँ अहिले कम्प्युटर बिलिङ हामीले लागु गरिसक्यौँ घर नक्सामा पनि अब हामीले डिजिटलाइज गर्दैछौँ रेकर्डहरूलाई तथ्याङ्कहरूलाई पनि हामीले डिजिटल डेटामा समावेश गर्छौँ धेरै कुराहरू चाहिँ आन्तरिकमा यसरी सुधार पनि भएको छन् हामीले शाखाहरूलाई पनि धेरै व्यवस्थित गरेका छौँ यी चाहिँ भित्र भएका कुराहरू धेरै मान्छेले अध्ययन दे गर्दा मात्रै थाहा पाउँछ बाहिर भएका कुराहरू चाहिँ झट्टै आँखाले हेर्दा कहाँ कति बाटा बने कहाँ कति पुल बने कहाँ कति भवन बने भन्ने कुरो चाहिँ आँखाले हेर्दा देखिने चिज हुन् यी अरू भनेका चाहिँ अध्ययन गरेर हेर्ने चिज हुन् त्यसकारण हामीले गरेका कामहरूमा शत प्रतिशत सन्तुष्टि छ म भन्दिनँ किनभने सन्तुष्टिको लेभल नै शत प्रतिशत हुँदैन तर धेरै काम गरेका छौँ त्यति गर्दा पनि केही भएकै छैन भन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले कसरी सन्तुष्टि दिने अथवा उहाँहरूलाई कसरी चित्त बुझाउने भन्ने बाटो चाहिँ अलग हुनसक्छ अब थोरै भयो स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन चाहे हजुर चुनाव त आइसक्यो मुखैमा छ होइन आइसक्यो चुनाव होला अब त लगभग एक हप्ता बाँकी छ अब त प्रचार प्रसार पनि तीव्र रूपमा चलिराखेका पनि छ मलाई एउटा कुरा ठ्याक्कै भनिदिनुहोस् त दमक हजुर अलि केन्द्रीय राजनीतिमा पनि दमक भन्ने बित्तिकै धेरैको चासोका धेरैले चासोका रूपमा हेर्ने गर्छन् होइन हजुर पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृहनगर भएकै कारण मात्रै पनि नहोला हजुर यद्यपि धेरैले चासोका साथ हेर्ने पनि गरेका छन् बाहन्नवटा सिटमा तपाईँहरूले सबै सिट होइन बाहन्नवटासवटा उनन्चासवटामा उनन्चास, तपाईँहरूले उम्मेदवारी दिनुभएको छ ए उम्मेदवारी चाहिँ नै हो मैले अघिल्लो पटकको परिणाम चाहिँ अघिल्लोपटकै अहिले चाहिँ उम्मेदवारी बाहन्नवटामा बाहुनै पदमा दिनुभएको छ तपाईँहरूले हजुर एकातिर गठबन्धन त्यो पनि तालमेलसहित राप्रपा पनि आएर मिसिया छ एमाले एक्लै चुनावी मैदानमा हुमिँदैछ डर लागेका छैन एमालेलाई दमकमा छैन किन यत्रो तथ्याङ्कहरू अगाडि छन् यत्रो जनता बिचमा काम गरेका छन् किन डराउनु पर्छ यो गठबन्धन सरकार बनेपछि नयाँ कुरा चाहिँ के गरे त दयाँ दिने कुरा के छ त mm -hmm. अदालत महिना दिनसम्म अदालत अवरोध सरकार केही गर्न सक्दैन नेपालका नागरिकले भारतीय पुलिसले तोइन काटेर खोला खसाउँछ एक शब्द बोल्दैन सरकार अनि आफ्ना मान्छे आज वरिपरिका मान्छेहरूलाई राखेर रा, सम्मान गर्छ पुरस्कार गर्छ मरेका बाउलाई ओछ्यानमा सुतेका श्रीमतीलाई कुन जनताको हितमा भयो यो काम mm -hmm. एकातिर बजेट काट्छ यो सरकार अर्कोतिर विकास निर्माण खर्च गर्न सकेका छैन भर्खर मात्रै चैत अट्ठाइस गते म वित्त परिषदको बैठकमा बसेर आएँ mm -hmm. त्यहाँको रिपोर्ट सुन्दाखेरि विकास खर्च अहिले पनि ज्यादै नहुन छ एकातिर विकास योजना काट्ने अर्कोतिर विकासै गर्न नसक्ने भने त यो सक्षम त सरकार त असक्षम देखियो नि गठबन्धन नै के का लागि हो त्यो मिलेर भागभन्डा गरेर खाना बाहेक अरू के देखियो त भन्नुहोस् न बाह्र बाह्र एघार सातवटा मन्त्रालयले नपुगेर बाह्रवटा मन्त्रालय बनाउने प्रदेश नम्बर एकको हालत हेर्नुहोस् अब त्यो प्रदेशले विकास गर्छ होला कहाँबाट ल्याएर गर्छ पैसा जति सबै मन्त्रीका गाडीमा क्वार्टरमा तलबमा भत्तामा जान्छ विकास कहाँबाट गर्छ अनि केका लागि त्यो बाह्र बाह्र मन्त्रालय भने गठबन्धन टिकाउनका लागि उहाँहरू त गठबन्धन टिकाउनका लागि साधन स्रोत सबै खर्च गरेर लाग्नु भएको छ तर पनि गठबन्धन यस्तो आत्तिएको छ यस्तो डराएको छ कि एउटा एमालेसँग लड्नको निम्ति पाँच पाँच भाइ एक ठाउँ मिल्नुपर्छ र पनि यहाँ उहाँहरूको पहिरो थामिसक्नु छैन भत्केको भत्कै छ मलाई लाग्छ धमक नगरपालिकामा हाम्रो मेजोरिटी आउने गरीको हाम्रो तयारी छ र हामी मेजोरिटी परिषदमा पनि वडामा पनि प्रमुख उपप्रमुखमा प्रमुक पनि हाम्रो मेजोरिटी आउने प्रबल सम्भावना छ किन हाम्रा जनताका अगाडि हाम्रा मुद्दा दाबी गर्ने आधार के आधार, आधार त पहिलो कुरा हामीले हामीले दाबी हामीले मत किन नदिने त्यो चाहिँ भन्नु पऱ्यो किन मत दिने किन नदिने भन्नु होइन किन मत दिने भन्दा दि राम्रा काम गरेको कारणले मत दिने भोलिका दिनमा निरन्तर गर्नुपर्छ त्यस कारण मत दिने किन मत नदिने भन्दा त कि त यहाँ भ्रष्टाचार गरेर नगर डुबाएको हुनु पऱ्यो कि त नगरवासीका जनताहरूका चाहिँ समस्या समाधान गर्न व्यवस्था गरेको हुनु पऱ्यो कुनै पूर्वाधार विकास निर्माणमा पहल नगरेको हुनु आरोप लाग्यो नि आरोप लाग्यो नि तपाईँलाई आरोप लागेन भर्कुमवासी बस्तीमा डोजर चलाइदिनु भयो प्रशासन लगेर पिटाइदिनु भयो नगर प्रहरी पनि लगेर पिटाइदिनु भयो भनेर त आरोप लाग्यो नि आरोप अडतिसवटा आरो घर बनाएको आँखाले देख्ने मान्छेहरूले त्यो आरोप त आफै मिथ्यार्छ भनिहाल्छ नि त अडतिस अडतिसवटा घर त्यति नै आधुनिक सुविधा सम्पन्न घर कसले बनाएर राखेको छ त भन्नु न एकाध मान्छेहरू जो आफ्नो जग्गा अन्यत्र प्रयोग गरेर जबरजस्ती बस्याएको थिए अलिकति बल प्रयोग गर्नु परेकै हो तर साँच्चै सुकुमासीलाई बल प्रभा छैन तपाईँसँग म छातीमा हात राखेर भन्छु म पनि एक किसिमले भन्यो भने अहिलेसम्म एउटा घर बनाउन नसकेको मान्छे सुकुमासी नै त भन्दिनँ तर घर नहुने मान्छेहरूको पीडा कस्तो हुन्छ भने त मलाई पनि त थाहा छ नि त आज दमक नगरपालिकामा घर बनाइदिनु घरमा दिनु पर्यो भनेर स्वयंको सङ्ख्यामा आउनु भएको छ यद्यपि नगरपालिकाले आगामी दिनहरूमा थप कार्यक्रम राख्ला तर पनि हामीले अडतिस अडतिसवटा घर बनाएर हिजो कस्तो एउटा साँगुरो कोठामा बस्नु त न टोयलेट सफा छ न खानेपानी छ न उज्यालो छ न हावा आउँछ त्यस्तो ठाउँबाट त्यस्तो ठाउँमा लग्या यो कुरालाई त नेगेटिभ ढङ्गले मात्रै हेर्नु हुँदैन एकाध मान्छेले जबरजस्ती जबर सरकारी जग्गा जमिन हामीले निजी जग्गा जमिनको कुरा पनि गरेका थियौँ सरकारी जग्गा जमिन अतिक्रमण गरेर बस्नुपर्छ भन्ने मान्यता हो त दलहरूको विधि प्रक्रिया पुगेन भन्ने कतिपय प्रश्न होला विधि प्रक्रिया त राजनीतिक दलहरू हुँदैदेखि सरकारी जग्गा खाली गर्नुपर्छ भनेकै निर्णय गरेर पेस गर्नु भएको थियो हामीले तिन तिन महिना चार चार महिना अगाडिबाट सूचना गरे एकाध मान्छेहरू यस्तो जबर रहे नि जहाँ आफ्नो सम्पत्ति अन्यत्र प्रयोग गर्ने सरकारी जग्गा अतिक्रमण गर्ने त्यस्तोलाई चाहिँ बल प्रयोग गर्नु पर्यो यसलाई अन्याय भएको मान्छे सुकुम्बासी माथि चाहिँ त्यो खालको दमन भएको छैन छैन म ग्यारेन्टीका साथ भन्छु छैन अब एउटा वास्तविक गुम्बासीलाई घरै बनाएर राखेको छ नि अडतिसवटा घरको त आफै कुरा गरिसक्नु भएको अडतिसवटा घर छन् तिन नम्बर वार्डमा तेत्तिसवटा घर छन् जो आफ्नो जमिनमा घर बनाउन नसक्ने विपन्न परिवारहरू तेत्तिसवटा घर बनाएका छन् पाँच लाखभन्दा बढ्ता त नगरपालिका र प्रदेश सङ्घको पैसा लगानी भएको छ अब एउटा कुरा मलाई ठ्याक्कै भनिदिनु ल पाँच वर्ष तपाईँहरूको सरकार हेरिसके क्या दमकनगरवासीले अब फेरि नेकपा एमालेकै नेतृत्व नेकपा एमालेलाई नै चाहिँ भोट किन दिने भनेर फेरि पनि मैले प्रश्न तपाईँलाई राखेँ होइन हाम्रो काम हेरेर दिने हाम्रो गतिलाई हेरेर दिने ताकि पालो पुर्याउन दिने होइन क्या नगरपालिका भनेको पालो गर्ने हो र कोही यसबाट यतिसम्म फलाउनु पार्टीले अब त्यहाँ जिम्मेवारी सम्हाल्यो अथवा त्यहाँको काम गर्ने अवसर पायो अब हाम्रो पालो पालो सिस्टम हो र यो त जनताको काम गर्ने थलो हो काम गर्दा राम्रो काम गऱ्यो भने वर्षौँ वर्ष पटक्कै पिछे के अरे धेरै वर्ष पनि सेवा गर्ने अवसरहरू जनताले प्रदान गर्न सक्छन् हामीलाई मत किन दिनुपर्छ भन्दा अहिले हामीले जे काम गर्दैछौँ खानेपानीको क्षेत्रमा पर्याप्त काम गऱ्यौँ सरसफाइको क्षेत्रमा काम प्रशस्त गरेका छौँ पूर्वाधारको क्षेत्रमा काम गरेका छौँ बजार सरसफाइको क्षेत्रमा काम गरेका छौँ रोजगारीको क्षेत्रमा काम गरेका छौँ वातावरणको क्षेत्रमा काम गरेका छौँ गर्दा गर्दै पनि कयौँ कामहरू अहिले पनि अपुरा छन् ती अपुरा कामहरू पुरा गर्न पनि हामी नै चाहिन्छौँ नि बिस वर्षीय गुरुयोजना चा। बनाएछ त्यसको मर्म त हामीलाई नै थाहा छ अन्य दलहरू पनि बिस वर्षीय गुरुयोजनामा त सामेल हुनुहुन्छ तर सुरुदेखि शुभमसम्म त हामी छौँ नि त त्यस पनि यी बिस वर्षीय गुरु योजना पुरा गर्न पनि हामी नै चाहिन्छौँ अब नेकपा एमालेकै नेतृत्वमा दमक नगरपालिका रह्यो भने र आयो भने के के आउँछ नि के गयो भने के के कामहरू हुन्छन् के को आयो भने आउँछ नि यति कन्फिडेन्सको साथ कसरी भन्दै छ ए बाबा त्यो गठबन्धनको कुरै छोडिदिनु त्यो लोभी पापीहरूको गठबन्धन झुन्डको के के मतलब छ जनता गठबन्धनको पक्षमै देखिँदैन देख्नुभयो नि चुनाव प्रचारमा गठबन्धनको जमात कत्रो छ पाँचवटा दलहरू एक चौथाइ पनि हाम्रो जतिको पुग्दैन हाम्रा वार्ड वार्डका जुलुसहरू हेर्नुहोस् त प्रचार समितिमा दुई सय तिन सय चार सय पाँच सय मान्छेले चाहिँ घर दैलो गर्छन् गठबन्धनका कति हिन्दू तपाईँहरूले त मिडियाले देख्नु भएको छ त्यस कारण गठबन्धनको पक्षमा जनता देखिया छैन क्या नेता कार्यकर्ताहरूलाई बाध्यता छ कतिलाई त त्यही पनि मन परेको छैन गठबन्धन त्यहीँभित्र अन्त अन्तर विरोधी छ तपाईँले भने अनुसारले कुरा गर्ने हो भने त्यहाँ हिँड्दै गरेकाहरूले चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु एकदम एकदम कयौँ मान्छेलाई गठबन्धन मन परेको छैन तर माथिबाट जबरजस्ती लादेको छ लादेको छ लादेको छ लादिएको छ कयौँ मान्छेहरू त धुरुक्कै रोकेछन् बाबुलाई अपहरण गर्ने पार्टीलाई पनि आज चुनावमा गठबन्धनमा भोट हाल्नु परेछ छोरो अपहरण गरेर मार्ने पार्टीलाई पनि गठबन्धनको नाममा चुनावमा भोट हाल्नु परेछ मान्छे रोएर हिँडेका छन् मलाई एकजना गार्जेनले भन्नु उहाँ नेपाली काङ्ग्रेसलाई भोट हाल्ने मान्छे हुँदो रहेछ म त ज्यान गए यो गठबन्धनमा भोट हाल्दिनँ किनभने माओवादीले मेरो सारा सम्पत्ति लुटेर मलाई बसाइ खेला छ किन हाल्छु भोट त्यस्तासँग मिलेर जाने पार्टीलाई म किन भोट हाल्छु म राम्रो काम गर्ने जसलाई विश्वास लाग्छ त्यसलाई हाल्छु म यो गठबन्धनलाई हाल्दिनँ भने सङ्केत बुझ्यो मान्छे त्यहाँसम्म असन्तुष्टि छन् त्यस कारण गठबन्धन कुनै पवित्र कार्यको का लागि भएकै त छैन यसको जन्म पनि बेठिक ठाउँबाट भएको छ गतिविधि पनि बेठिकै भइरहेछ भनेपछि समग्रमा भन्नुपर्दा दमकमा गठबन्धनसँग एमाले कति पनि डर कति पनि डर्दैन र एमाले गठबन्धनलाई गो, मजाले बढारिदिन्छ र बिसौँ तिसौँ वर्षसम्म जनताको मत विश्वास जितेर नेकपा एमाले यहाँ जनताको सेवा गर्छ अब नयाँ काम चाहिँ के के हुन्छ एमालेकै नेतृत्वमा फेरि पनि दमक नगरपालिका रह्यो हामीले चुनावी घोषणापत्र जारी गरिसकेका छौँ होइन नयाँ काम भनेको हामीलाई अधुरा पूर्वाधारका कामहरू गर्छौँ सुकुम्बासीका क्षेत्रमा भएका अधुरा कामहरू गर्छौँ विपन्नहरूका आवासका कामहरू जुन निरन्तरता दिन्छौँ भनेका छौँ विपन्न आवासको लागि निरन्तरता दिन्छौँ अनि जैविक कृषिलाई अझै पूर्ण रूप दिँदै दमकलाई नै पूर्ण जैविक कृषिमा रूपान्तरण गर्ने कामहरू गर्छौँ बेरोजगारहरूका छुट्टै सूची बनाएर बेरोजगारहरूको इच्छाअनुसारका तालिमहरू दिएर उनीहरूलाई रोजगारीका वातावरण सिर्जना गर्ने कामहरू गर्छौँ र हाम्रा महत्त्वकाङ्क्षी योजना राष्ट्रिय गौरवका योजनाहरू पुरा गरेर यहाँको आर्थिक विकासमा सहयोग पुर्याउने कामका निम्ति यी योजनाहरूले सहयोग गर्छन् र ती गौरवका योजनाहरू पुरा गर्नको निम्ति हामी दिलो ज्यान दिएर लाग्छौँ र कतिपय ठुला दरहरूले त यी गौरवका योजनाको खुङ्खार विरोध गरेको पनि देख्यो उहाँहरूको सोच नै त्यो यसो बाटो टालटुल गर्ने र एउटा दुईवटा कलबोट बनाउने माथि रहेनछ ठुला काम गर्न सक्छु भन्ने त आँटै रहेनछ किनभने माथि पनि ड्रो समाउने ठाउँ छैन तल पनि खुट्टा दह्रो टेक्ने ठाउँ छैन के आँट्छ हामीले त माथि समाउने आगो पनि ड्रो छ तर खुट्टा टेक्ने ठाउँ पनि डह्रो छ हामीलाई कुनै तर समस्या छैन हामी यी गौरवका योजना हाम्रो जिम्मेवारी हामीले हामीले जिम्मेवारी प्राप्त गरेपछि हामीले विजय प्राप्त गरेपछि यी गौरवका योजना पुरा गरेर देखाउँछौँ र दमक नगरपालिका यस हिसाबले आर्थिक रूपमा कायापलट हुन्छ भन्नुहोस् न यहाँ यत्रो भ्युटार निर्माण हुँदा विश्वको बुद्ध के अरे अग्लो बुद्ध मूर्ति निर्माण हुँदा अनि यत्रो एसी एसी के अरे मदन भण्डारी एसिया के अरे एसियाकै पहिलो ठुलो मदन भण्डारी रङ्गशाला निर्माण हुँदाखेरि यहाँ मान्छेको आवागमन कति हुन्छ होला सम्झिनुहोस् न तर विरोध किन हुन्छ यस्ता किरा यस्ता कुराहरूको चाहिँ नेपालमा सही काम गर्ने मान्छेलाई समर्थन गर्ने त नेपाल उहिले बन्थ्यो नि इर्ष्या डा आफूले गर्न नि गरेको कुराहरूको विरोध नगरे कसरी कार्यकर्ताहरूले पत्याउँछन् एकछिन भए पनि मान्छेलाई थुम्थुम्याउने विरोध त्योभन्दा उछिनेर काम गर्छु पो भन्नुपर्छ त विरोध गरेर मान्छेले भोट पाइन्छ भ्युटारको विरोध गर्ने मान्छेलाई त्यहाँका मान्छे भड्क्या थाहै छैन था अस्ति सबै भन्दैछ अब देखा जाला नि कसरी भोट माग्न आउँदो रहेछ हाम्रा पाँच लाख पर्ने कट्ठा जग्गा अहिले पचास लाख पुगिसक्यो एक कट्ठा जताखेरि कार् च चढेर हिँड्ने भइसक्यौँ अब भ्युटारको विरोध गर्दैछन् हाम्रा गठबन्धन गर नेता खाल अब यो चुनावमा ठुलो भोट पाउला नि त भनेर दागा धरेर बस्छन् यस्ता कुरा बोल्ने हो र नेताहरूले यो त के भन्नुपर्छ भने ठुला योजना छन् यी चुनौती छन् यी सम्पन्न गर्ने चुनौतीलाई हामीले सामना गर्ने हैसियत राख्छौँ पो भन्नुपर्छ त यो फलाना पार्टीले ल्याएको डिस्कना पार्टीले ल्यायो यसलाई विरोध गर्नुपर्छ पहिला चक्रपथ हाम्रै पालामा डिजाइन भएको थियो चौन्न सालमा जै जहिलेसुकै त्यो जनप्रतिनिधि नभएको बेला चक्रपतमा बाटो लगानी गर्नु पैसा लगानी गर्नु पर्यो भन्यो भने एमालेको चक्रपथ एमालेको चक्रपथ भनेर खालको एमाले मात्रै हिँड्छ चक्रपथमा एमालेको मात्रै जग्गा भेट्छ चक्रपथले यस्ता सङ्कीर्ण दिमाग बोकेका मान्छेहरू त्यहाँ बसेपछि विकास कसरी हुन्छ त विकास निर्माण भनेको त सहज चिज हो नि जब केपी शर्मा ओली सत्तरी सालमा फेरि यहाँ जितेर आउनुभयो अनि मात्रै चक्रपथले पूर्णता हुने मौका पायो अब अहिले केपी शर्मा ओली अघिल्लोचोटि सरकार भएकै बेला चक्रपथ सम्पन्न गर्ने गरी बहुवर्षे आयोजनाभित्र सम्पन्न गर्ने गरेको सरकारले निर्णय गर्यो अब दुई डेढ दुई वर्षभित्रमा चक्रपत दमक सबैतिर कालोपत्रे सम्पन्न हुन्छ उन् उन चौन्न साल पछाडि के के अरे उन्साठी साल पछाडि जनप्रतिनिधि आएनन् बजेट त आइरह्यो नि त संयन्त्रमा खर्च गर्ने अख्तियारी संयन्त्रलाई दिएको थियो निर्णय गर्ने अख्तियारी कहिल्यै बजेटले प्राथमिकता पायो पाएन त्यस कारण केपी शर्मा ओलीलाई एउटा आराम लाग्ने त खोलामा पाता फर्काउँछु भन्थे पाता फर्काउने खोइ फर्कायो भने केपी शर्मा ओली आइकन मात्रै खोलाले यतिको तटबन्धन पाएको हो छप्पन्न सालदेखि चौसठी साल गोपाल कोइराला होइन यहाँको प्रधानमन्त्री एकै अरे सर सांसद उहाँले एउटा काहीँ तार हाल्न सक्नु भएन एउटा तटबन्धन गर्न सक्नु भएन चौसठीदेखि सत्तरी सालसम्म माओवादीले होइन यहाँबाट प्रतिनिधित्व गरेको खोला तटबन्धनको निम्ति एउटा ठोस केही काम भयो जब सत्तरी सालको निर्वाचन पछाडि केपी शर्मा ओली पुनः यहाँबाट निर्वाचित हुनुभयो तब फेरि पनि यिनीहरूले बजेट निरन्तरता पायो धेरै असान खोलाको काम भयो अहिले नगरपालिकामा पूर्ण त भएको छैन एसियाली विकास ब्याङ्कको सहयोगमा छ ठाउँ दमक नगरपालिका छवटा पोइन्टहरूमा तटबन्धन हुँदैछ केही केही वार्डहरू त पूर्ण रूपमा तटबन्धन गर्ने कामहरू सम्पन्न भइसकेको छ केही के वार्डहरू आधाउधी भएका छन् यो काम पनि हामीले नै गर्छौँ यी सबै कुरा त जनताले हेऱ्यो होला नि त कसले छ भन्ने कुरा त त्यसै नारा लाएर मात्रै भएन होला नि त अब अन्त्यमा आम नगरवासीलाई के भन्न चाहनुहुन्छ नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु गठबन्धनको हौवाका पछाडि नलाग्नुहोस् कुनै तुक छैन कुनै भिजन छैन अहिलेसम्म गठबन्धनले के गर्ने भनेर त एउटा घोषणापत्र जारी गरे मलाई थाहा छैन कसको घोषणापत्र लाग्ने एउटा छ राजा मान्ने हिन्दू राष्ट्र फर्काउने अर्को छ गणतन्त्र ल्याउने अर्को छ उदारवादी प्रजातन्त्र मान्ने कसको गठबन्धन यो कसको कार्यपत्र लागू गर्ने कसको घोषणापत्र बनाउने स्थानीय ठाउँमा के गर्ने घोषणापत्र त छैन ठुल्ठुला उम्मेदवारहरूको चर्चा छैन अब दमक नगरपालिका कर्मचारी पच्चिस प्रतिशत निकाल्ने लोकसेवा आसका पास गरेर आएको कर्मचारी कसरी निकाल्छु भन्दा निक्लिन्छ गलत काम गर्यो भने पनि उसलाई करेक्सन गरेर मात्रै कारवाही गर्ने अधिकार हुन्छ कानुन बनिएको छैन अहिलेसम्म कर्मचारीको मन खुसीले निकाल्छ भन्दा हुन्छ त्यो किन त्यसो भनेको कर्मचारी थर्काएर बा हामीलाई समर्थन गर्छन् कि भनेर अनि ठुल्ठुला थुल योजनाहरूको चाहिँ केही काम छैन यो बजेट यसै खे, खेर गयो भनेर विरोध गरेर जनताले भोट दिन्छन् केका निम्ति जाने त यिनै मुला टालटुल गर्नको निम्ति त कर्मचारीले नै गरिहाल्छ नि त किन जनप्रतिनिधि चाहिन्छ जनप्रतिनिधि विकास निर्माणको लागि चाहिन्छ ठुल्ठुला योजनाहरू पहल गर्न चाहिन्छ दमकको भविष्य निर्माण गर्नको निम्ति चाहिन्छ त्यस कारण यो गठबन्धनले केही गर्ला कि गठबन्धनको ठुलो सङ्ख्या गठबन्धन आफैमा मारा मारामार छ जनता त गठबन्धनको पक्षमा छैनन् हामीले त देखिसक्यौँ जनताहरू गठबन्धनको पक्षमा देखिँदैन दे भ्रम पारेर केही मान्छेहरूलाई आफ्नो पक्षमा ल्याउने बाहेक अर्को गठबन्धनले ठोस काम गरेको का, केही पनि पाइएन हामी यो काम गर्छौँ भन्ने होइन क्या खालि एउटा भ्रम छरिदियो अनि त्यो भ्रमले केही दिन अलि परसम्म ठेकेछ अर्को ठाउँमा गयो अर्को भ्रम पर्दै अलि अलिपट ठेक्छ यो भ्रम छरेर नगरको विकास गर्न सकिँदैन त्यस कारण म नगरवासी दाजुभाइ दिदीबहिनीहरूसँग आग्रह गर्छु यो भ्रमका पछाडि कुद्नु हुँदैन हामीले गरेका का काम विकास निर्माण पूर्वाधार सामाजिक जे जे क्षेत्रबाट काम गरेका छौँ तपाईँहरूको आँखा अगाडि जकझाहर छ यसलाई अघि मैले भने हामी अडियोबाट पनि निकाल्छौँ भिडियोबाट पनि निकाल्छौँ यसलाई हामीले हार्ड कपी भनेको बुकलेटको रूपमा पनि निकाल्छौँ ताकि तपाईँहरूले हामीले बोल्या कुरा बोल्या मात्रै होइन रहेछ यथार्थमै रहेछ भन्ने कुरा प्रमाण हुन्छ त्यस कारण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो गठबन्धनको हौवाका पछाडि नलाग्न हामीले गरेका कामहरूलाई हेरेर हामीलाई निर्वाचनमा सहयोग गर्नको निम्ति म अपिल गर्छु अनुरोध गर्न चाहन्छु र मलाई विश्वास छ जनताहरूको माया ममता सम्मान आदर हामीले प्राप्त गर्छौँ हस् यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ समय र सम्वादका लागि म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद छ तपाईँहरूको मिडियालाई पनि आदरणीय दर्शक तथा श्रोता हवस् त आजलाई यो विशेष श्रृङ्खला यहीँ बिट मार्दैछौँ आजको यो विशेष श्रृङ्खलामा हिंसिका टक्सोको यो विशेष श्रृङ्खलामा मसँग हुनुहुन्थ्यो दमक नगरपालिकाका प्रमुख रोमनाथ ओली हवस् त अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस् नमस्ते